नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ हाम्रो यो असरल परेको राजनीतिले अर्थतन्त्रको ढाड भाँचेको छ। ढाड भाँचेको अर्थतन्त्रलाई उकास्नको लागि राजनीतिले प्रमुख भूमिका खेल्नुपर्ने थियो, तर हाम्रो राजनीति यस्तो असरल परेको छ कि पुस 5 यतादेखिकै अवस्थालाई हेर्ने हो भनेदेखि पनि अब यसले कुन गति लिने हो भन्ने कुराको बारेमा टुङ्गो छैन। कति मानिसहरू फेरि संसद विघटन हुन्छ भनिरहेका छन्, कति मानिसहरू अर्को गठबन्धन सरकार बन्छ भनिरहेका छन्, कति मानिसहरू यही सरकारले जसपासँग सहकार्य गरेर सरकारलाई टिकाउँछ भनिरहेका छन्। यस्तो अन्यल हामी कहाँ देखिराखेको छ। अर्थात् सरकार यस्तो खालको लुते धन्दामा छ कि उसलाई आफ्नै सरकार टिकाउनको लागि धौधौ परिरहेको छ, जसलाई 3 वर्ष अगाडि हामीले बलियो सरकार, एकमना एउटा ठुलो मत प्राप्त गरेको सरकार, विल पावर भएको सरकार, सपना देख्ने सरकार, समृद्धि ल्याउने सरकार, यसरी हामीले विश्लेषणको फुदाहरू घाँसेका थियौँ। आज आएर यसो हेर्दाखेरि यो सरकार न स्थिर हुन सक्यो, यो सरकार न यसले समृद्धि दिइराखेको छ, यो सरकार जसले आफ्नै पार्टीलाई एकजुट गराउन सकिराखेको छ। यस्ता थुप्रै प्रश्नहरू छन् र अर्थतन्त्रको ढाड कति भाँचिएको छ भन्ने कुराको बारेमा हामीले चर्चै गर्नु पर्दैन। अहिले बढेको महँगी, अहिले बढेको बेरोजगारी र सरकारले भर्खरै विलासी गाडीहरू ल्याउनको लागि पुनः खुल्ला गरेको स्थिति, यी चिजहरूले हेर्दाखेरि नै देख्न सकिन्छ कि सरकारको ढुकुटीको अवस्था कस्तो छ भनेर। प्रति व्यक्ति ऋण चाहिँ करिब 50,000 पुग्न लागेछ। यो अवस्थामा देश हिँड्ने बाटो चाहिँ कुन हो? आजको अङ्कको हाम्रो मूल चिन्तन यहाँ रहनेछ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ डाक्टर चन्द्रमणि अधिकारी। डाक्टर साहब, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। डाक्टर साहब, यो राजनीतिक चर्चा, परिचर्चा, बहस, विश्लेषण यो देशमा थुप्रै भयो है। नेताहरूको झगडाहरूले यति ठुलो प्लेटफर्म पाए, यति ठुलो ठाउँ पाए कि त्यसको चर्चा बयान गरी साध्य नै छैन। डाक्टर साहब, बताइदिनुहोस् हामीलाई कि यो अर्थतन्त्र र राजनीति मध्येमा प्रमुख चाहिँ कुन हो? हेर्नुहोस्, यो दुईटै सँगसँगै जानुपर्छ। राजनीतिले चाहिँ तपाईँले राजनीतिको उद्देश्य के हो भन्दा देश बनाउने, जनतालाई सुख दिने, त्यही होइन? त्यही प्रतिबद्धता जाहेर गरेर राजनीति गरिन्छ र राजनीति पोलिटी शब्दबाट राजनीति पोलिटिक्स आएको हो। पोलिटिक शब्दको अर्थ के हुन्छ भने राजनीति शास्त्रको भाषामा स्टेट इन्स्टिट्युसन भन्छ। स्टेट इन्स्टिट्युसनलाई बलियो बनाउने र त्यसको प्रमुख ध्येय नै त्यही हुन्छ राजनीतिको। र त्यसको लागि सँगै के जानुपर्छ भने तपाईँले आर्थिक समृद्धि नभइकन त स्टेट सम्पन्न हुँदैन नि त। विश्वका हामीले आदिम कालका चाहिँ राज्यहरूको कुरा गरौँ अथवा आधुनिक कालका राज्यहरूको कुरा गरौँ, जुन देश आर्थिक हिसाबले सम्पन्न छ, जुन देशमा राजनीति एउटा चाहिँ नि मान्यतामा चलेको छ, प्रकृतिसँग मेल खाने किसिमले चलेको छ र जहाँ आर्थिक त्यहाँ चाहिँ सुशासन भएको छ, वित्तीय अनुशासन भएको छ। त्यसले गर्दा त्यो पोलिटिक्सले खोजिएको उद्देश्य हासिल गर्नलाई अनुकूल वातावरण बन्छ र त्यसले आर्थिक समुन्नति गर्दछ। अब हामी कहाँ चाहिँ के भयो भने पोलिटिक्स होइन, पोलिट्रिक्स भयो। हजुर, पोलिट्रिक्स। मैले भनेको कुरा के भने हाम्रो पोलिटिसियन्सहरू हुनुभयो। किन भन्दा देशको माया गर्नेले पोलिटिक्स गर्छ, पोलिटिकलाई अगाडि बढाउँछ। तर हाम्रो नेतृत्व अहिले नेपालको जुन यहाँले कुरा गरिराख्नु भएको छ, त्यो मैले के भन्छु भने त्यो लिडरसिप फेल भन्छु म। टोटल लिडरसिप फेल हो। जनतालाई दोष दिन पाइँदैन, सिस्टमलाई दोष दिन पाइँदैन। यही सिस्टमले अन्य देशमा काम गरेको छ। नेपालका जनता अरूभन्दा धेरै इमान्दार छन्, धेरै सन्तोषी छन्, धेरै परिश्रमी छन्, धेरै संयम छन्। यो अवस्थामा पनि देशलाई अगाडि बढाउन नसक्नुको कुरो चाहिँ के हो भने अब त्यो राजनीति डिरेल भयो। राजनीति रहेन र पोलिटिसियनहरू स्टेट्सम्यान बन्न सकेनन्, पोलिटिसियन्सहरू बन्न गए। त्यस कारणले यो हविगत हुन गएको। उनीहरू जालझेलमै लडाउने, अल्झाउने, बिल्झाउने यो कुरा यसैमा। भनेपछि राजनीति यदि सुधारियो भनेदेखि अर्थतन्त्रको स्थिति मजबुत भएर आउँछ। पक्कै। अथवा अर्थतन्त्र मजबुत भएपछि राजनीति चाहिँ सुधारिन्छ। दुईटै अन्तर सम्बन्धित हुन्छन्।
तपाईले हामी अमेरिकाको कुरा गर्छौं, स्क्यान्डिनेभियन कन्ट्रिजहरुको कुरा गर्छौं, जापानको कुरा गर्छौं। त्यहाँ चाहिँ के छ भने जापान तपाईले हामीले यो गभर्नेन्सको चाहिँ नि सूचकहरु आउँछ हैन, अब करप्सनको सूचकहरु आउँछ। त्यो सूचकहरु जहाँ राम्रो सूचक छ, जहाँ उत्कृष्ट अङ्क प्राप्त गरेका छन् उनीहरुको चाहिँ राजनीति ठीक ढंगले चल्या देखिया छ। त्यो ठाउँमा राजनीति ठीक ढंगले चल्या हुनाले ती कुराको उत्कृष्ट हुँदै गए, त्यसले सम्पन्नता दिएको छ। त्यो साधन र स्रोत खेर गएको छैन, साधन र स्रोतको चाहिँ नि हिनामिना भएको छैन, साधन र स्रोतको व्यक्तिगत प्रयोग भएको छैन। त्यसकारणले गर्दा हामी के भन्छौं भने अहिले पनि हुन त अमेरिकामा पनि धेरै अहिले पछिल्ला वर्षमा 10 वर्षमा धेरै परिवर्तनहरू भए। त्यहाँ हिजोको जस्तो अनुशासन त त्यहाँ पनि छैन, अशान्ति त्यहाँ पनि छ नभएको होइन। युरोपका कतिपय देशहरू जति सुरक्षित अमेरिका छैन। यद्यपि अहिले पनि हामी अमेरिकाको नाम किन लिन्छौं त भन्दा त्यो एउटा लयमा चल्छ नि त। त्यहाँ चीनको नाम अहिले पछिल्ला दिनहरुमा हामी किन लिन थाल्यौं धेरै? हिजो चीनभन्दा अगाडि जापानको नाम लिन्थ्यौं नि त, किन लिएनौ त? र सानो देशहरुमा पनि हामी नर्वे, स्विडेन, डेनमार्क, तपाईको चाहिँ सिंगापुरको नामहरु किन लिन्छौं भन्दाखेरि उनीहरु सम्पन्न छन्, तुलनात्मकमा सुखी छन्, तुलनात्मक हिसाबले अनुशासित छन्, तुलनात्मक दृष्टिले लोकतान्त्रिक छन्। यसको सबैको पछाडीको मूल कारण भनेको त्यहाँको राजनीतिक नेतृत्व चाहिँ नि हामीका जस्तो फेलियर भएन, त्यहाँ राम्रो भयो भएन। फेल कहीँ फेल हुन खोज्यो तर सुधारिए। अब एउटा पार्टी फेल हुन खोज्यो, अर्को पार्टी ठीक ढंगले आयो। एउटा व्यक्ति गलत ढंगले जान खोज्यो, अर्को व्यक्ति ठीक ढंगले आयो। भनेको उनीहरुको प्रणाली मजबुत छ। प्रणाली भने त व्यवस्था हो हैन। व्यवस्था त मोटामोटी त हामी लोकतान्त्रिक व्यवस्थाका आमूल चाहिँ नि त्यो अवयवहरू त एउटै हुन्, तर त्यसको प्रयोग हुन्छ नि इमानदारीका साथ भयो कि भएन भन्ने चाहिँ मुख्य प्रश्न हो। हाम्रोमा मूल समस्या नै त्यही हो, जसले सञ्चालन गर्नुपर्ने थियो राजनीतिक नेतृत्व उनै इमानदार भएन। त्यसो हो भने हामीले किन चाहिँ यो स्थिर सरकार भएन, स्थिर सरकार नहुँदाखेरि विकास भएन, समृद्धि भएन भनेर यो गीत किन बजिरह्यो? यसो हामीले त्यहाँ अलिकति हाम्रो अन्डरस्ट्यान्डिङ पनि मिस भयो। किनभने हामीले स्थिर सरकार भने क्याबिनेट त स्थिर छ नि, 4 वर्ष थियो, राजनीति स्थिर भएन, विचार स्थिर भएन, शासन स्थिर भएन। त्यसकारणले गर्दा त्यो स्थिर त्यो हुनलाई त विचार अडिग हुनु पर्यो। यो म ढंगले जान्छु, नीति निर्माण गर्दा नै ठीक नीतिको निर्माण गर्नु पर्यो, वैज्ञानिक नीतिको निर्माण गर्नु पर्यो, व्यवहारिक नीतिको निर्माण गर्नु पर्यो। त्यो नीति निर्माण गरिसकेपछि त्यसमा अड्नु पर्यो र त्यसको कार्यान्वयन गर्नु पर्यो। तर यो पछिल्लो उदाहरणले भनेको 3 वर्ष त अहिले एउटै सरकार छ, एउटै पार्टी छ, र पनि यसले जति काम गर्नुपर्ने थियो त्यो सकेन, जुन दिशामा जानुपर्ने थियो सकेन। पार्टीभित्रको विवाद हुँदै हुँदै त्यो पार्टी फुटेको सम्मको आजको स्थितिलाई हेर्दाखेरि बलियो सरकार भयो, एउटा एकल सरकार भयो भनेदेखि त्यसले विकास दिन्छ, समृद्धि दिन्छ भन्ने हाम्रो जुन भनाइ थियो नि, त्यो त फेल गयो नि त। त्यो हाम्रो पक्षमा चाहिँ सरकार मतको हिसाबले मात्रै बलियो भएर हुँदो रहेनछ। विचारको दृष्टिकोणबाट, व्यवहारको दृष्टिकोणबाट, सिप र ज्ञानको दृष्टिकोणबाट, तिनको प्रयोग गर्ने दृष्टिकोणबाट, राज्य सञ्चालनको दृष्टिकोणबाट पनि बलियो हुनु पर्दो रहेछ भन्ने कुरा प्रमाणित भयो। यसैमा जोडेर अर्को कुरा गर्ने हो भने चाहिँ 3वटा बजेट चाहिँ नि हामीले पहिला के भन्यो भने विद्वान अर्थशास्त्रीहरूलाई बजेट निर्माणको तहमा, मन्त्रालय सम्हाल्ने तहमा राखिएन, विचार निर्माण त्यहाँबाट हुन सकेन, जसले गर्दा हाम्रो अर्थतन्त्र चाहिँ सधैँ खेलाँची भयो, सुकुलगुन्डो अर्थतन्त्र भयो। यही नै कुरा हामीले भनिराखेका थियौँ। 3वटा बजेट त हाम्रो विद्वान अर्थमन्त्री डाक्टर युवराज खतिवडाले ल्याउनु भयो, किन सुधार भएन त? होइन, मैले पहिला पनि भनेको थिएँ विद्वता ठुलो कुरा होइन। विद्वता र ज्ञान त किताबमा पनि छ नि। त्यो किताबको ज्ञान काम लाग्छ त? पहिला किताबको ज्ञान मेरो दिमागमा आउनु पर्यो र हुनु पर्यो, र त्यो ज्ञानको मैले प्रयोग गर्नुपर्छ। म जान्न त जाने, तर मैले प्रयोग गरिनँ। मलाई ठिक ठाउँमा भूमिकामा राखियो, तर मैले अघि यहाँले भन्नुभयो जस्तो हिजोका दिनमा राजनीतिज्ञहरू, कोरा मान्छेहरू, अर्थतन्त्र नबुझेका मान्छेहरू, आर्थिक विषयको चाहिँ नि अर्थशास्त्रका चाहिँ नि तत्त्वहरू नबुझेका मान्छेहरू,
अर्थशास्त्रलाई राज्य सञ्चालन व्यवस्थापनमा जोड्न नसक्ने व्यक्तिहरू गए। त्यस कारणले गर्दा असफल हुन सकेन भनौँ। तर जो मान्छे जो व्यक्तिहरू, एउटै व्यक्ति मात्रै नभनौँ, जो व्यक्तिहरू विद्वान कहलाएर गए त्यो पनि त्यही पुराना व्यक्तिहरूको भनाइको पछाडि लागेर आफ्नो विद्वतालाई थैली कसेर एकातिर राखेर अनि त्यसपछि जे त्यो खालको अस्थायी किसिमको जुन कुरा वैज्ञानिक ढङ्गले प्रमाणित नभएका कुराहरूको पछाडि लागेर नीति निर्माण गरेपछि त फरक कहाँ हुन्छ र? त्यो प्रयोग त तपाईँले बन्दुक चलाउन तपाईँसित चाहिँ राम्रो बन्दुक छ, तर त्यो बन्दुक तपाईँलाई दिया पनि हो, तपाईँ बन्दुक चलाउन जान्ने मान्छे पनि हो, तर बन्दुक चलाउँदाखेरिको आदेश चाहिँ तपाईँ पुरानो मान्छेकै मानिराख्नु भएको छ। बन्दुक भनेपछि विद्वताको के मतलब हो? बन्दुक तपाईँको हातमा एउटा राम्रो मान्छेले भने विवेक बन्दुक चलाउन नि जाने छ, विवेक पनि छ भने उसले शत्रु आए मात्रै बन्दुक लान्थ्यो होला। तर यहाँ के हो भने बन्दुक हातमा दियो, हातमा दिइसकेपछि जल्ला हाने पनि हान भनेर भनिसकेपछि अर्काको आदेश मानेर अनि बन्दुक हान्न थालेपछि के हुन्छ? अनि आफ्नो विवेक प्रयोग नगरेपछि त हुँदैन त्यो। म के हुनुपर्छ यसमा भने तपाईँलाई म भन्छु, हेर्नुहोस्, तपाईँले राष्ट्र बनाउनु छ भने मेरो पद आज मान्छे जन्मेपछि मर्छ भने जस्तै पद पनि आएपछि जान्छ भन्ने कुरा सम्झिनु पर्यो। तपाईँ पदमा बसेको दिनमै यो पद मलाई प्राप्त भएको कुरा फेरि जान्छ पनि। मैले जीवनभरको लागि प्राप्त गरे होइन, त्यस कारणले मैले बेटरमेन्टको लागि यो जग प्राप्त गरेको। मेरो चाहिँ योग्यता, क्षमता, ज्ञान, सिप प्रयोग गरेर राष्ट्र निर्माण गर्नको लागि मैले प्राप्त गरेँ। जहाँनेरि त्यो कुराले मेरो विद्वता, ज्ञान र सिपले काम गर्दैन, यो पद म छोड्न सक्छु भनेर तपाईँ भन्नुहुन्छ भने चाहे प्राइम मिनिस्टर होस्, चाहे प्रेसिडेन्ट होस्, चाहे मिनिस्टर हुन्, चाहे प्रशासक होस्, त्यो कुरा ख्याल राखेर हिँड्यो भने मान्छे बलियो हुन्छ। हेर्नुहोस्, बलियो भनेको चाहिँ फिजिकल्ली मात्रै होइन, मेन्टल्ली बलियो हुन्छ, मोरल हुन्छ, काम गर्न सक्छ। तर त्यही कुरालाई हो तपाईँले कहिलेकाहीँ दुःख पाउनुहुन्छ, त्यो बेलामा दुःख पाउनुहुन्छ केही कुरामा, तर तपाईँ अडिराख्नुहोस्। तर हामी कहाँ त यो पावर ट्रान्सफर गर्ने कुरा नै सबैभन्दा ठुलो समस्या छ नि। हो, पार्टीको एउटा अध्यक्ष या सभापति भएको मान्छेले अर्कोलाई दिन चाहँदैन, प्रधानमन्त्री भएको मान्छेले ह्यान्डओभर गर्न चाहँदैन, हुँदा सानो टोल सुधार समितिको वडाको त्यो चाहिँ कमिटीको अध्यक्षले पनि त्यो छोड्न चाहँदैन, उपभोक्ता समिति, विद्यालय व्यवस्थापन समेतका ठाउँमा पनि छोड्न चाहँदैन। यो चाहिँ तपाईँले भनेको ठिक। यो चाहिँ कस्तो खालको यो हाम्रो स्कुलिङ त्यस्तै ढङ्गले गयो कि हाम्रो कल्चर त्यस्तो खालको कल्चरको विकास, प्रवृत्ति विकास गर्यो। त्यो कसले गर्यो भन्दा हाम्रो अगुवाहरूले गर्नुभयो त्यो। र अघि मैले यहाँले भन्नुभएको थियो प्रणाली व्यवस्था भने, प्रणाली व्यवस्था भने त त्यो प्रयोग प्रणाली व्यवस्था भएर मात्र होइन, त्यसको सही ठिक ढङ्गले प्रयोग गर्न जानेन भने त्यसले उपलब्धि दिँदैन। तर हामीले प्रणाली ल्यायौँ, के ल्यायौँ? लोकतान्त्रिक प्रणाली, बहुदलीय दलीय शासन व्यवस्था होइन, संसदीय प्रणाली, सुधारिएको संसदीय प्रणाली भन्यौँ हामीले संवैधानिक अङ्गहरू पनि त्यसलाई चाहिँ नि चेक एन्ड ब्यालेन्सको लागि त्यो व्यवस्था पनि गऱ्यौँ। सेपरेसन अफ पावरका कुराहरू पनि संविधानमा सबै बनायौँ। तर ती सबैले फङ्सनिङ राम्रो गरिरहेछन् त? त्यो चिज तपाईँको हातमा भएर मात्रै हुँदैन, त्यसको तपाईँको हातमा कहिलेकाहीँ पैसा छ, धन सम्पत्ति छ, तर धन सम्पत्तिको प्रयोग गलत ठाउँमा भयो भने के हुन्छ? तपाईँको ज्यान पनि जोखिम जान सक्छ, तपाईँको स्वास्थ्य खराब हुन सक्छ। त्यही धन सम्पत्ति तपाईँले ठिक ढङ्गले खर्च गर्नुहोस्, तपाईँको परिवारको लागि उपयोगी हुन्छ, तपाईँको लागि उपयोगी हुन्छ, राष्ट्रको लागि उपयोगी हुन्छ। त्यस कारणले गर्दा तपाईँसित शक्ति र साधन भएर मात्रै हुँदैन, त्यसको ठिक ढङ्गले उपयोग गर्न सक्नुपर्छ, बुद्धिमत्तापूर्ण विवेकपूर्ण तरिकाले पावर ट्रान्सफर गर्ने नचाहने चाहिँ कुन प्रकारको सोच हो यो? त्यो सोच भनेको के हो भने त्यो दूरदर्शी सोच होइन, पदलोलुपताको सोच हो। र यो पद भएन भने म त बाँच्नै सक्दिनँ भन्ने खालको सोचको विकास भएको। पद नभए पनि, यो पद नहुँदा पनि म बाँचेको थिएँ, म जन्मिँदा पद लिएर आएको पनि थिइनँ। त्यस कारणले यो पद चाहिँ खास समयको लागि, खास लक्ष्यको लागि, खास उद्देश्यको लागि, खास परिणाम निकाल्नलाई मलाई प्राप्त भएको हो। तर त्यो लक्ष्य उद्देश्य हासिल भएन, परिणाम प्राप्त भएन, अथवा त्यो परिणाम प्राप्त भइसक्यो भने पनि मेरो समय सकियो, अथवा मैले एउटा निर्धारित समयमा त्यो दिन सकेन भने पनि मेरो सकियो भनेर त्यति मनमा हेक्का राखिदिनुहोस्,
काम बनिहाल्यो, काम धेरै कुरा समस्या समाधान यो त्यागको भावना भन्छ नि चाहिन्छ, यति चाहियो। हजुर हामी कहाँ यसैको समस्या भयो, यसैको समस्याले गर्दा हाम्रो राजनीति फोहोरी भयो, हाम्रो राजनीति नेतृत्व फेलियर हुँदैन, फेलियर भयो, नेतृत्व फेलियर। नेपालमा अरू केही होइन, अरू कसैलाई दोष दिन पाइँदैन। खास गरी पोलिटिकल लिडरसिप फेलियर भयो। त्यो पोलिटिकल लिडरसिप मैले पोल्युटेड पोलिटिक्स भयो के, पोल्युटेड, अरूसित धेरै निर्भर हुने, आफ्नो विवेक प्रयोग नगर्ने। अनि तपाईँले अर्को कुरा के हो भने अनि तपाईँले त्यो आन्तरिक लोकतान्त्रिकरणको कुरा पनि गर्नुभयो सङ्गठनहरूभित्र। अब जब राजनीतिक दलहरूमा राजनीतिक सोच राख्नुपर्ने व्यक्तिहरू त्यो नेतृत्व नै लोकतन्त्र प्रति प्रतिबद्ध छैन, कार्यान्वयन ढङ्गले ठिक ढङ्गले गर्दैन भने त अनि त्यसको प्रभाव त त्यसका सिस्टर अर्गनाइजेसनमा पर्छन्, अरू सामाजिक संस्थाहरूमा पर्छन्, प्रेसर ग्रुपहरूमा पनि त्यो कुराहरू पर्दै जान्छ र अनि समग्र सोसियो पोलिटिकल इकोनोमी नै पोल्युटेड हुन्छ। डाक्टर साहब, आजको हाम्रो अर्थतन्त्र चाहिँ कति स्वस्थ छ? अहिलेको हाम्रो अर्थतन्त्रलाई हेर्दाखेरि के देखिन्छ भने अत्यन्त चाहिँ नि धराशायी भयो भन्ने अवस्थामा त छैन, तर धेरै चुनौतीपूर्ण अवस्थामा छ यो अर्थतन्त्र। र सरकारले भन्दाखेरि केही कुराहरू सकारात्मक चाहिँ नि सङ्केतहरू छन् अनि उत्साहजनक पनि भन्छ कहिलेकाहीँ, होइन? तर उत्साहजनक छैन, धेरै निराशाजनक पनि छैन। उत्साहजनक किन छैन भने सरकारले भनेका केही कुराहरू दस्तावेजहरूमा हेर्दाखेरि के देखिन्छ भन्दा तपाईँको राजस्व चाहिँ झन्डै निर्धारित ढङ्गले उठिराखेको छ। वैदेशिक मुद्राको सञ्चिति पनि राम्रै देखिन्छ। अब त्यसले गर्दा शोधनान्तर बचत पनि तपाईँसित राम्रै छ, तर कहाँ छ? चालु खाता घाटामा छ। तपाईँले जुन ठाउँबाट पैसा आउनुपर्ने ठाउँ छ त्यो ठाउँबाट आइराखेका छैन। विप्रेषणबाट हामीले धानिराखेका छौँ। विप्रेषणको कारणले गर्दा अहिलेसम्म हाम्रा अहिले भनेका सूचकहरू चाहिँ यी सहायक सूचकहरू हुन्, यी प्रमुख सूचक होइनन्, आधारभूत सूचक होइनन्। यी सहायक सूचकहरू चाहिँ सकारात्मक देखिया छन्, तर मूलभूत सूचक के हो? आर्थिक वृद्धि हो, मूलभूत सूचक लगानी हो, मूलभूत सूचक आय हो, मूलभूत सूचक गरिबी न्यूनीकरण हो, मूलभूत सूचक स्वास्थ्य र शिक्षामा चाहिँ नि को इन्डेक्स माथि जानु हो र बजारमा तपाईँलाई पर्याप्त रूपमा ल्याकत भएका योग्य व्यक्तिहरू पाउने अवस्था बन्नु हो। ती सूचकहरू पछिल्ला सूचकहरू हेऱ्यो भने आधारभूत सूचकहरू चाहिँ कति नकारात्मकै छन्, कति चाहिँ नि अलि सुधारमुख देखिया छन्, तर उत्साहजनक छैनन्। त्यस कारणले अहिलेको अर्थतन्त्रलाई यति हुँदा यो लिडरसिप फेलियर हुँदै पनि हाम्रो देशको अर्थतन्त्रको चरित्र आधारभूत चरित्रको कारणले गर्दा हामी अहिले एकदम चाहिँ खत्तम भयो। यो कसको भयो भन्ने चाहिँ डाक्टर साहब, कुन पोलिसीको कारणले अथवा कसको प्रतापको कारणले चाहिँ नि यस्तो पोलिटिकल लिडरसिप फेलियरनेसको बाटोमा जाँदाखेरि पनि यी चिज चाहिँ अर्थतन्त्रको यो आधारभूत जग चाहिँ बलियो भइरहेको त? आधारभूत जग बलियो भनिनँ मैले। अहिलेका केही सूचकहरू छन्, आधारभूत जग त भत्किँदै गइरहेछन्। तपाईँले निर्यातका हिजो जति कुराहरू निर्यात हुन्थे ती निर्यातको अंश पनि घट्दै गएछन्, त्यो सूची पनि घट्दै गएको छ। जुनमा मूल्य अवृद्धि बढी हुन्छ त्यो कुराहरू निर्यात हुन छोडेका छन्। मूल्य अवधि कम हुने खालका अरूमा निर्भर पाम आयल जस्ता यहाँ ल्याएर केही दिन थुपारेर सामान्य प्याकिङ गरेर सामान्य प्रोसेसिङ गरेर पठाएका कुरा मात्रै धेरै चाहिँ हामीले त्यो पनि 1 खरब पनि पुग्न सकेका छैन। त्यसकारणले आधारभूत जग होइन कि आधारभूत सूचक, मैले आधारभूत जग बलियो छ, जग बलियो छैन। त्यो धरा सूचकहरू चाहिँ केही सूचकहरू त्यसका सहायक सूचकहरू त्यो के भने दुईटा कारण। एउटा चाहिँ हामीले अब नकारात्मक कुराले गर्दा दिएको सकारात्मक परिणाम भन्नु। नकारात्मक भन्यो भने मान्छेलाई जाऊ 51-52 मा तपाईँले कतिजना मान्छे गएको थिए विदेश? गोर्खा ब्रिटिस लाउरेहरू छोडेर यो आर्मीमा लाउर गएर मतलब खालि सेनामा गएर काम गर्ने भन्दा बाहेक अहिले त त्यो जनसङ्ख्या पनि घट्यो। होइन, मैले अब त्यसमा अलिकति छोटो संक्षेपमा भनिदिन्छु। 34-35 मान्छे जान्थे वर्षमा, तर 52-53 पछि हामी कहाँ के भयो? द्वन्द्वको सिर्जनामा, आन्तरिक द्वन्द्वमा फस्यौँ हामी। त्यसले गर्दा मान्छेलाई ज्यान जोगाउनु पर्यो।
यहाँ काम नपाउने अभिभावकले पनि अहिले जोग्यो भने भोलि खाला बाँचेर नेपालमै भनेर पठाउन खोजे। युवाहरूले पनि काम पनि नपाउने, पढाइहरू पनि बन्द भएको, आदि आदि कुराहरूले गर्दा बाहिर जाने गए। त्यो क्रम बढ्दै गयो। तर 2062-63 पछि हाम्रो यदि लिडरसिप ठिक ढङ्गले काम गर्न सकेको भए, नीति राम्रो दिन सकेको भए, त्यो चरित्रमा रिटर्न हुनु पर्थ्यो भनेको बाहिर जाने क्रम त्यही बेला जब हामीले शान्ति प्रक्रियामा आएर सम्झौता भयो र विद्रोही पनि सत्तामा आइसकेपछि विद्रोही समेत मिलेर बनाएको सत्ताले त के गर्न सक्नु पर्थ्यो भनेदेखि र पुरानो सत्ता पहिलेको सत्ता सबैले के गर्न सक्नु पर्थ्यो, त्यो बाहिर जानेलाई रोक्न सक्नु पर्थ्यो। कसरी सकारात्मक, फेरि ढाट लगाएर रोकेर त हुँदैन, मान्छेलाई ढाट लगाएर रोकेर त हुँदैन। यहाँ रोजगारीको अवस्था यहाँ विभिन्न खालका अवसरहरूको सिर्जना बनाउनु पर्थ्यो, वातावरण सिर्जना गर्नु पर्थ्यो, शिक्षा त्यही अनुसार ल्याउनु पर्थ्यो। अहिले तिनै मानिसहरू बाहिर छन्, त्यहाँ गएर तिनीहरूले पठाएको कारणले गर्दा अझ 65-62-63 पछि त झन् जाने सङ्ख्या बढ्दै गयो। तपाईँले यो 2 वर्ष बिचमा छोड्यो भने 1500-2000 मानिस 66, 67, 68 मा त व्यापक 5 लाख चान्चुन मान्छे गए। तर यो कोभिड सुरु भएपछि त त्यो सङ्ख्या पनि घट्यो नि त। अब 75% घट्यो। यसमा भन्दैछु त्यस कारण एउटा चाहिँ यो विप्रेषणको कारण हो अहिलेलाई। विप्रेषण दिगो छैन। मैले पटक यो कोरामिन अथवा सिटामोल जस्तो हो अप्ठ्यारो पर्यामा काम लाग्छ। यसले जग बलियो बनाउँदैन। लाउरे अर्थतन्त्रबाट विश्वको कहीँ देश बनेको छैन। अब लाउरे अर्थतन्त्र पनि के हुन्थ्यो भने यदि हाम्रो सिपमा आधारित, प्रविधिमा आधारित दक्ष जनशक्ति बाहिर गएर पठाएको भए त बन्थ्यो। तर त्यो पनि छैन। चाहिने निर्वाह, काम चलाऊ, अलिकति आफ्नो चाहिने यसो सामान्य कुराहरू पुर्याउने खालको चाहिँ विप्रेषण हुन्छ, त्यसले आयो। एक दोस्रो कुरा चाहिँ के हो भने हाम्रो अर्थतन्त्र अहिलेसम्म चाहिँ खास गरी भने अनौपचारिक क्षेत्रले धानेको अर्थतन्त्र हो। लेबर सेक्टरमा हेऱ्यो भने 62% अनौपचारिक क्षेत्रमा छ। कृषि क्षेत्र पुरै अनौपचारिक क्षेत्र हो हैन। र त्यस कारणले गर्दा फाइनान्सियल सेक्टरमा हेरे पनि ठुलो क्षेत्र अनौपचारिक छ र हाम्रा सबै कुराहरू छ। त्यस कारणले त्यो भित्रका कुराहरूले गर्दा हामीलाई अहिलेसम्म टिकाएको एउटा विप्रेषणको कारणले र ती कुराहरूले जब ती कुराहरूलाई अब हामीले जोगाउन सक्दैनौँ, अब हामी त्यो वैश्वीकरण हुँदै गयौँ भनेको ग्लोबलाइज हुँदै गइसकेपछि हाम्रा ती कुराहरू हिजोका संरचनाहरू त भत्किँदै गएका छन्, नयाँ संरचना हामीले बनाएका छैनौँ भनेपछि हामी जोखिमतिर लम्किराखेका छौँ। अहिले तपाईँले अब विप्रेषणको कुरा गर्नुभयो, यही टेलिभिजनमा अथवा र अन्यत्र पनि मैले के भने अब विप्रेषण घट्छ भन्यो र अध्ययन पनि भयो, विप्रेषण घट्छ भन्यो, तर जाने मान्छे पनि घट्छन् भन्यो। तर विप्रेषण घट्ने भनेको 1 महिना 2 महिनामा त घट्दैन हैन। तर अहिले आउने क्रम त बढी नै राखेर आयो। तर त्यसको प्रभाव त अब किनभने जाने मान्छे कम भएको छ, आउने मान्छे बढेर गएको छ अहिले पछिल्लो दिनमा। अब लकडाउनहरू फेरि हुँदाखेरि विश्वमा चाहिँ अब भनौँ न अर्थतन्त्र चाहिँ 2020मा त विश्वको सबै अर्थतन्त्र चीन बाहेक सबै अर्थतन्त्र त नकारात्मक भयो। हामी पनि नकारात्मक जान्छौँ भन्ने थियो, गयौँ। त्यो चाहे चाहिँ बेस आधार परिवर्तन गरेको कारणले नै हो देखियो भनेर भन्ने त छ, तर बेस एयर परिवर्तन गर्दा त तथ्यलाई रियलिस्टिक बनाएको हो नि त बढी, त्यहाँबाट त नकारात्मक भयो। अब यो दृष्टिकोणबाट त हेर्दाखेरि दोस्रो कुरा चाहिँ के छ भने सुरुका दिनमा विप्रेषण मान्छे फर्किँदाखेरि अब म घरै बस्छु भनेर फर्किँदाखेरि भरेको त्यो सबै लिएर आयो होला कतिले। एउटा चाहिँ हाम्रो अलिकति चाहिँ हुन्डीको चेन पनि त्यति बेला ब्रेक भयो, त्यसले पनि लिएर आयो होला। अब यो भयो, तर त्यो कुराहरू पनि अब सकिँदैछ, त्यो कुराहरूले को क्लाइमेक्समा पुग्छ। अब एउटा चाहिँ के छ भने सरकारलाई म अनुरोध गर्छु, यो बेलामा पनि विप्रेषण अझै पनि मान्छे चाहिँ आउने बढिराखेको छ, जाने घटेको छ, विप्रेषण बढिरहेको छ भने त्यसको कारण खोज्नुपर्छ सरकारले। त्यसको कारण किन हो त? कहीँ अनधिकृत खालको मनी त यहाँ आइराखेको छैन। हिजोको प्रति व्यक्ति विप्रेषणको अङ्क कति थियो र त्यो अङ्क अहिले बढ्ने पर्ने तात्पर्यता छ कि छैन, त्यसको औचित्यता छ कि छैन, त्यसको खोजी गर्नुपर्छ राज्यले, सरकारले। होइन भने राज्य गलत सूचना, गलत तथ्याङ्कमा भर परेर फेरि पोलिसी गलत बन्न जान्छ। त्यस कारणले यो विप्रेषणकै कुरा पनि एउटा छानबिन गर्नुपर्ने अवस्था आइसकेको अवस्था छ। त्यस कारणले गर्दा यो एउटा अहिले चाहिँ तत्काल पैसा आयो भनेर मक्ख पर्ने होइन कि त्यसले गलत पोलिसी बन्छ, त्यस कारणले अहिले अध्ययन गरोस् भन्ने। तर गत साल यो चैतको आज तपाईँ हामी जुन समयमा कुरा गर्दैछौँ त्यति बेला त ठ्याक्क लकडाउन भोलि ठ्याक्कै वर्ष आज 10 गते हो क्या, 11 गते त ठ्याक्कै लकडाउन भएको थियो।
हिजोको दिनमा सरकारले जारी गरेको वक्तव्य तपाईँले यसो हेर्नुभयो भनेदेखि अब फेरि सभा सम्मेलनमा अलिकति कडाइ गर, मास्क लगाऊ, हात धोऊ आदि इत्यादि उसले फेरि सुरु गरिसकेको छ। मतलब चाहिँ किनभने भारतमा सेकेन्ड वेभ आयो, युरोपमा फेरि सेकेन्ड वेभ होइन, उनीहरू त थर्ड वेभतर्फै पुगिसकेका छन्, अमेरिकामा अझै रोकेको छैन, फ्रान्समा त तेस्रोचोटि भइसकेको छ भने मतलब चाहिँ नि फेरि कसिएर आएको छ वातावरण, गत सालको जस्तो अवस्थामा आइसकेको छ। तर हाम्रो राज्यको पोलिसीमा चाहिँ कुनै परिवर्तन, मेजर डिपार्चर केही गरेको छ यसले? मेजर डिपार्चर गरेर चाहिँ मैले चाहिँ देखिरहेको छुइनँ धेरै। किनभने मेजर डिपार्चर कहाँबाट देखिनुपर्छ भने एनुअल प्लानहरूबाट देखिनुपर्छ, बजेटबाट देखिनुपर्छ। बजेटले त त्यो कुरालाई छोयो मात्रै। बजेटले उद्देश्य र चाहिने को कुरा गर्दा गर्यो, पृष्ठभूमिमा कुरा गर्यो, उद्देश्यमा कुरा गर्यो, तर उद्देश्य अनुसार त्यसलाई प्राथमिकता राखेर कार्यक्रम चाहिँ ल्याएन र अलिकति सबै कुरा मौद्रिक नीतिमा छोडिदियो है। मौद्रिक नीतिले त हाम्रो जस्तो अर्थतन्त्रमा कति धान्न सक्छ? मौद्रिक नीतिको भूमिका के हुन्छ भने अर्थतन्त्रको साइज अनुसार हुन्छ, अर्थतन्त्रको प्रकृति अनुसार हुन्छ, अर्थतन्त्रको पारदर्शिता अनुसार हुन्छ। जहाँ अनौपचारिक अर्थतन्त्र छ, जहाँ खुला सिमाना छ, जहाँ ब्याङ्क र वित्त संस्थाहरूको चाहिँ नि क्षमता कम छ भने त्यो ठाउँमा यसले धेरै काम गर्न सक्दैन। अर्को कुरा के देखिन्छ भन्दा तपाईले अब एकातिर लकडाउन पनि भइरहेछ, अरूले के व्यवस्थापन गर्दैछन् भने मैले बेलायतकै पनि हिजो एउटा न्युज पढेको थिएँ, उनीहरूले पनि त्यो लकडाउन गर्दाखेरि आर्थिक क्रियाकलापमा हिजो के अवस्था भयो र अहिले के भयो र त्यसलाई कसरी त्यो जनताको जीव पनि सुरक्षित गर्ने, आफूलाई सुरक्षित राख्ने भन्दा मेजर्सहरू कहाँ हुन्छ? ट्याक्समा कहाँनिर मेजर गर्छौँ, एक्सपेन्डिचरमा कहाँनिर मेजर गर्ने, इन्भेस्टमेन्टमा कहाँनिर मेजर गर्ने, उनीहरूले त्यो ल्याइराखेको छ। अब हामीले चाहिँ त्यो कुराहरू तपाईँले कहीँ देख्न सक्नुहुन्छ। इभन कि सरकारले यसबाट कोभिड-19बाट भएको प्रभाव सम्बन्धी एउटा बहुक्षेत्रीय प्रभाव त्यसले पारेको, समग्र क्षेत्रमा पारेको क्षेत्रगत प्रभावको अध्ययन गरेर त्यसको दस्तावेज पनि ल्याउन सकेन। अब त्यो गरेर नल्याएको हो कि अथवा अध्ययन गरिया भने त आयो समाचारहरूमा, तर त्यो किन आएन त? सार्वजनिक त हुनु पर्यो, सार्वजनिक हुनु पर्थ्यो। सार्वजनिक भएपछि पोलिसी पनि त बन्नु पर्यो। सार्वजनिक भएपछि अनि जनताले, आम जनताले, बुद्धिजीवीले सब त्यसमा विचार राखिदिन्थे अनि सरकारलाई नीति बनाउन सजिलो हुन्थ्यो हैन। अब गत सालको यो चालु आर्थिक वर्षको बजेट त एक ढङ्गले फेल भयो भन्दा हुन्छ नि। मैले अहिलेको नयाँ अर्थमन्त्रीज्यू आउनु भएपछि संक्षेपमा उहाँलाई मैले के भनेको थिएँ भने यसको पुनरावलोकन गर्नुहोस्, यहाँले अहिलेको बजेटको पुनरावलोकन गर्नुहोस्। उहाँ आउन साथ भनेको पुनरावलोकन गर्नुहोस्, तर आवश्यक पर्यो भने पूरक बजेट पनि ल्याउनुहोस्, किनभने तपाईँका प्राथमिकताहरू परिवर्तन गर्नुपर्ने छ। तर गर्नु भएन। र रोचक कुरा र अलिकति चोटिलो कुरा पनि के छ भने डाक्टर साहब, जस्तो अबको 2 महिनापछि त हामीले नयाँ बजेटै ल्याउनु पर्ने छ जेठमा त अघिल्लो बजेट नै तपाईँ भन्दै हुनुहुन्छ कि त्यो फेलियर भयो, त्यसको चाहिँ योजना र कार्यान्वयनमा ठुलो चाहिँ अन्तर आयो भन्दाखेरि अर्को योजना बनाउनु पर्ने बेला भइसक्यो होइन? तपाईँले अर्को योजना के आधारमा बनाउनुहुन्छ भने गत आर्थिक वर्षको समीक्षा, गएको आर्थिक वर्षको समीक्षा चाहिँ नि यथार्थ खर्च, यसपालिको 8 महिनाको खर्च र अनुमान र संशोधित अनुमान। तपाईँले 8 महिनामा जम्मा 41% बजेट खर्च भएको छ र पुँजीगत खर्च 25% पूर्ण भएको छ। अब 3 महिनामा 75% पुँजीगत खर्च गर्ने, 59% बजेट खर्च गर्ने अवस्थाले के गर्छ? तपाईँको साधन र स्रोतको ठिक ढङ्गले उपयोग हुन्छ? गुणस्तरीय ढङ्गले, नतिजामुखी ढङ्गले उपयोग हुन्छ? हुँदैन। अनि अन्तिम 7 अन्तिम हप्ता गएर त्यो पुँजीगत बजेटको 30%सम्म खर्च गर्ने, त्यस्तो खालको खर्चले हुँदैन। तपाईँलाई मैले भन्नु हिजोकै पनि आर्थिक वर्ष 76-77मा के भयो भने जम्मा 3टा तहका सरकारले गर्दा 22 खर्ब 83 अर्बको बजेट ल्याए। 22 खर्ब 83 अर्बको 3टा तहका सरकारले। त्यसको खर्च कति भयो भन्दा 15 खर्ब चान्चुन भयो, तर 3 खर्ब 76 अर्ब चाहिँ
त्यो डबल हुन्छ के केन्द्रले आफ्नो बजेटमा राख्छ अनि त्यही पैसा उसलाई दिन्छ हैन दिन्छ अनि प्रदेशले नि केही पैसा स्थानीय तहलाई दिन्छ भने त्यो डुप्लिकेसन त्यसलाई घटाउने भने 11 खर्ब 91 अरब जम्मा बजेट खर्च भयो आधा मात्रै खर्च भयो 50% टोटलमा 56-7% भएको छ हेर्नुहोस् बजेट खर्च अब तपाईँले पुँजीगत खर्च हेर्ने हो भने 408 अर्बको आयोगमा 60-65% पनि पुगेन भनेपछि अब त्यसले गर्दा के हुन्छ भने हाम्रो अर्थतन्त्रको ल्याकत हाम्रो अर्थतन्त्रभित्रको निजी क्षेत्रको क्षमता वैदेशिक लगानी र को चाहिँ नि प्रवेश सबैलाई हेर्ने हो भने त्यसको मूल्याङ्कन गर्ने हो भने कति पैसा आउला जब सरकारकै पैसा त्यति कम छ भनेपछि त अनि आधारै बन्दैन डाक्टर साहब यो एकैछिन तपाईँले एउटा बडा महत्त्वपूर्ण पोइन्ट एउटा उठाउनुभयो म यहाँ त्यो सोधौँला भनेर पनि राख्दै थिएँ यो हाम्रो अर्थतन्त्रभित्र निजी क्षेत्र क्या यसको ल्याकत कति हो यसको क्षमता कति हो हेर्नुहोस् हाम्रो निजी क्षेत्रको ल्याकत चाहिँ बढाउन चाहिँ बढाएर लगाएको छ विगत चाहिँ 1 दशक 2 दशककोलाई हेर्ने हो भने तर जुन ढङ्गले बढ्नुपर्ने बढेको छैन अब निजी क्षेत्र भनेको दुईटा एउटा हाम्रो यहाँ स्वदेशी निजी क्षेत्र हैन राष्ट्रिय पुँजीपति वर्ग भन्छ नि हैन र अनि विदेशी वैदेशी लगानी पछिल्लो दिनमा जब संविधान बन्यो पछि विदेशी लगानीकर्ताहरूले ओहो नेपालमा त सम्भाव्यता छ क्षेत्रहरू पनि छन् नाफा पनि प्रशस्त कमाउन सकिने ठाउँ हो त्यो जनता पनि त्यति धेरै मूल्य लिए पनि त्यति कराउने खालका मान्छे छैनन् त्यहाँ हप्तामा नारा जुलुस पनि अरू कुरालाई गर्छन् यो मूल्य वृद्धिलाई धेरै खास गर्दैनन् हप्तामा एकचोटि तेलको भाउ बढ्दा पनि कोही बोल्दैन दुईचोटि बढ्दा पनि बढ्दैनन् भनेर आए चिनियाहरू एग्रेसिभली आए भारतीयहरू नै आए अरू आए तर के भने त्यसलाई दुईटा कारणले गर्दा फेरि पछि डिस्टर्ब गर्यो एउटा कारण भनेको हाम्रो राजनीतिले त्यसलाई ड्राइभै गर्न सकेन आएको कुरालाई आउने वातावरण र आउने चाहिँ नि स्थिति बन्न चाहिँ गयो केही तर त्यसलाई भित्र्याउने देशमा भित्र्याउने आएन पछिल्ला दिनमा तपाईँले प्रतिबद्धता अनुसारको आएन 32 देखि 35% जब 100 रुपियाँ आउँछ भनेर भनेको छ नि 32 देखि 35% मात्रै आएको छ कति त फर्क्यो हैन अब एक दोस्रो कुरा कोभिडको कारणले गर्दा मान्छेका प्राथमिकताहरू परिवर्तन भए डेस्टिनेसन परिवर्तन भए हैन र उनीहरुको साधन र स्रोतलाई नै चाहिँ नि मै कमी पनि भयो यो चाहिँ वैदेशिक लगानीको राष्ट्रिय पुँजीपति भन्छ नि हाम्रो राष्ट्रिय पुँजीपति वर्गहरुको चाहिँ के छ भने अब वास्तवमा यी पुँजीपति उद्योगी हुन् कि व्यापारी हुन् डाक्टर व्यापारी र उद्योगीमा त फरक छ हैन यसो छ केही उद्योगी छन् अधिकांश व्यापारी छन् तपाईले त्यो मैले भन्नै पर्दैन हाम्रो चाहिँ अर्थतन्त्रको चरित्रले नै के भनेको छ भने उद्योगमा कति प्रतिशत योगदान छ भनेपछि आइहाल्यो र हाम्रो चाहिँ सबंग यो योगदानमा के रे खुद्रा तथा चाहिँ होलसेल व्यापारको योगदान जीडीपीमा बढी छ भने मतलब व्यापारको मात्र बढी छ तपाईले बैंकको लगानी बढी हेर्यो भने बढी नै त्यही देखिन्छ अहिले चाहिँ नि तपाईको व्यापारमा मार कहाँ पर्यो त्यही परिबरी छ भनेपछि हाम्रो अर्थतन्त्र नै कन्जम्सन बेस र इम्पोर्ट बेस कन्जम्सन र इम्पोर्ट बेस हुनु भनेको हाम्रो त उद्योगिक व्यवसाय भन्दा व्यवसाय व्यापारमा बढी उहाँहरू हुनुहुन्छ अब उहाँहरुमा नि एउटा चाहिँ कुरा के छ भने उहाँहरूले पक्कै अन्यथा लिनुहुन्न होला मैले भनेको कुरालाई उहाँहरुमा पनि राजनीति हाबी भएको छ धेरै पोल्युटेड पोलिटिक्सको हाबी भाषा म कहिले देख्छु यति व्यापारीहरू चाहिँ नि राजनीतिक दलमा प्रवेश गरे रे म यही कुरा अलिकति अझ जस्तो चाहिँ अस्ति मात्रै 325 जना व्यापारीहरू चाहिँ उद्योगी पनि भन्नुहुन्छ उहाँहरू चाहिँ सत्तारूढ दल एमालेमा प्रवेश गर्नुभयो यसको चुरो कारण के जबकि अब यो 8 महिनाको समीक्षा भइराखेको छ नयाँ बजेट आउने बेला छ ट्याक्स तिर्नुपर्ने चाहिँ सारा चीजहरू छन् यसको अब एउटा कुरा चाहिँ यसलाई दुईटा अब कुन राजनीतिक दलमा लाग्ने कुन विचार राख्ने उहाँहरूको चाहिँ स्वतन्त्रता छ उहाँहरूको हकलाई हामीले अन्यथा भन्न मिल्दैन हैन तर कुरा के हुन्छ भने उहाँहरू प्रवेश कहिले गर्नुहुन्छ कहाँनेरि गर्नुहुन्छ कुन समारोह कुन खालको उसमा एक दोस्रो कुरा के छ भनेदेखि तपाईले म त्यो कुरा भन्दा पनि मैले तपाईलाई अर्को कुरा एउटा भनिदिन्छु कहिलेकाहीँ के हुन्छ बजेट सजेट आउँछ बजेट भने त के हो भने नीति आयो नि त तपाईले हुन त हाम्रो पोलिटिसियनहरू पनि
र व्यापारी उद्योग व्यवसायहरूको पनि बजेट आउँदाखेरि त्यहाँ दुईवटा पाटो मूल पाटो हुन्छ। एउटा विनियोजनको पाटो भनेको कार्यक्रम ल्याउने कुरा, खर्च गर्ने कुरा हुन्छ, जसले उत्पादन बढाउँछ, तपाईँको चाहिँ पूर्वाधार निर्माण गर्छ। अर्को राजस्व असुल गर्ने कुरा। राजस्वको सन्दर्भमा नीति ल्याउने कुरामा व्यापारीहरू बढी लाग्छन्, कर घटाइदेऊ या गरिदेऊ, कस्तो ल्यायो के ल्यायो भनेर। अनि पोलिटिसियनहरू चाहिँ खास गरी खर्चपट्टि बढी लाग्छन्। त्यो दुईटैलाई हेर्नु पर्थ्यो के, किनभने उद्योगी व्यवसायीहरूले पनि के गर्नुपर्छ भने व्यापारीहरूले पनि करको सन्दर्भमा आम्दानी साइडमा कर सम्बन्धी पोलिसीहरू के आयकरको पोलिसी कस्तो आयो, मूल्यावधि करको पोलिसी, एक्साइज ड्युटीको गैर कर सम्बन्धी पोलिसीहरू तिनटै तहका सरकारले कस्तो ल्याए, त्यो व्यवसाय अनुकूल ल्याए कि ल्याएन, डुइङ बिजनेसको लागि अनुकूल ल्याए कि ल्याएनन्, उत्पादन बढाउने खालको ल्याए कि ल्याएनन् भन्ने खालको एकातिर उहाँहरूले हेर्नु पर्थ्यो। अर्कोतिर खर्च साइडमा निजी क्षेत्रले लगानी गर्ने वातावरण बन्नको लागि सरकारले पूर्वाधार क्षेत्रमा, औद्योगिक उद्योगसँग सम्बन्धित पूर्वाधार क्षेत्रमा कति लगानी गरिराखेको छ त, क्यापिटल एक्सपेन्डिचर त्यहाँ कति गर्न खोजिराखेको छ भन्ने कुरा त्यो दुईटै हेर्नु पर्थ्यो है। यहाँनिर व्यापारीहरूको राजनीतिप्रतिको अझ भनौँ सत्तारूढ दल या समूहसँगै भनौँ न त, किनभने नेकपा एमालेमा पनि विग्रह देखा पर्यो नि त, उहाँहरू बालुवाटारवाला एमालेमा प्रवेश गर्नुभयो नि, यसको कारण चाहिँ लाभै त होला। तपाईँलाई मैले अहिले नै भन्दै थिएँ, मैले बजेट आइसकेपछि उहाँहरूले कहिलेकाहीँ के भने त्यही दिन कतिपयले व्यक्तिगत हिसाबले होइन, हो बजेट त अत्यन्त राम्रो आयो, स्वागत गर्छु, उत्साहजनक छ भन्नुहुन्छ। 4 दिनपछि गएर के भन्नुहुन्छ भने यो त भएन भनेर, अनि संस्थागत हिसाबले त्यहाँ के जान्छ उहाँहरूको त्यो करेक्सनको लागि, यो भएन भनेर संस्थागत हिसाबले जान्छ। मैले उहाँहरूलाई के भन्छु भने तपाईँहरू नीति कस्तो आयो, आर्थिक ऐन कस्तो आयो, विनियोजन ऐन कस्तो आयो, त्यो कुरा पहिले पढ्नुहोस्। बजेटको नीतिको कुराहरूलाई सरसर्ती हेर्दा त राम्रो छ भन्न पाउनु त पर्छ नि उहाँहरूले, तर त्यसलाई हामीले त्यो भित्र सबै पढिसकेका छैनौँ। त्यसले हाम्रो उद्योग व्यवसायलाई कस्तो प्रभाव पर्छ, रोजगारीलाई कस्तो प्रभाव पर्छ, त्यसको अध्ययन गर्छौँ 2 दिन, अनि हामी भन्छौँ है संस्थागत हिसाबले आउँछ भनेर भन्नुहुन्न। अनि त्यहाँ हानाथाप चल्छ। म कहिलेकाहीँ जिस्क्याउँछु भने उहाँहरूलाई, तपाईँहरूको बडा हानाथाप चल्छ भनेपछि यो चाहिँ के हो भने धेरै ठाउँमा यो खास गरी डेभलपिङ कन्ट्रिजहरूमा अलि जोसुकै सत्तामा भयो भने सत्ता रिजाउने कुरा चाहिँ हुन्छ अलिकति, तर अलिक पछिल्लो दिनमा हामी कहाँ अलिकति बढी भयो कि जस्तो चाहिँ मैले पनि अनुभूति गरिरहेको छु। डाक्टर साहब, यो व्यापारीहरू पार्टी प्रवेश गर्ने एउटा हुलै बाँधेर त्यसको केही दिनपछि चाहिँ गत साल सरकारले चाहिँ यो $50,000 भन्दा बढीका गाडीहरू नल्याउने भनेर जुन गरेको थियो नि, हिजोको दिनमा खुल्ला गरेको भन्ने खबर आएको छ। व्यापारी सत्तारूढ दलकोमा प्रवेश गर्ने, सरकारले चाहिँ विलासी गाडी ल्याउनको लागि खुल्ला गरिदिने भनेपछि सरकारलाई पनि राजस्व बढ्ने, व्यापारी पनि पोसाउने, यो दुईटै काम एकैचोटि चाहिँ गर्ने भने पनि त राम्रै कुरा होला नि त। अब यसमा चाहिँ यो भित्र कति जोडिया छ अहिले मैले त्यसको विश्लेषण मलाई जानकारी नभए हुनाले त्यतापट्टि नभनौँ, तर एउटा कुरा के हो भने गत सालको बजेटमा ट्याक्स सम्बन्धी 2-4 कुराहरूको सन्दर्भमा, जस्तो इलेक्ट्रिक चाहिँ नि सवारी साधनहरूमा भन्सार दर बढाइयो होइन, बढाइयो। त्यसरी किताबमा भन्सार दर बढाइयो, लगाइयो, जुन चाहिँ नलगाउँ, ट्याक्स नलेज हुन्छ भनेर भन्यो। त्यस कारणले अब अनि यो ठुला उसका गाडीहरूमा पनि बढाएको कुराहरू छ। अब यो चाहिँ के छ भने सरकारले मलाई के हेऱ्यो भने त्यो अर्थमन्त्रीलाई त दबाब हुन्छ नि सोर्सको, त्यही कारण अब ठुलो गाडी आएन भने अब यहाँ के छ भने हाम्रो रेभिन्यूको स्रोत भनेको 65 देखि 67% चाहिँ अब तपाईँको उसमा हो, आयातमा निर्भर छ, चाहे त्यो भ्याटको नाममा आओस्, चाहे चाहिँ कस्टम ड्युटीको नाममा आए, चाहे एक्साइज ड्युटीको नाममा। तपाईँले टोटल करमा, कर राजस्वमा 25% पनि चान्चुन मात्रै छ आयकर भने प्रत्यक्ष कर होइन, बाँकी चाहिँ आन्तरिक खालको चाहिँ जुन चाहिँ एक्साइज ड्युटी छ र भ्याट चाहिँ टोटल भ्याटमा 32-33% आन्तरिक छ। त्यस कारणले हाम्रो चाहिँ मैले त्यस कारणले नै हाम्रो अर्थतन्त्र सस्टेनेबल छैन, हाम्रो राजस्व प्रणाली सस्टेनेबल छैन, हाम्रो राजस्व प्रणाली तलसिङ प्रणालीमा आधारित छ। तलसिङ प्रणाली भनेको बाली उठाउने मात्रै जाने, त्यसको त्यो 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 भूमिको सुधार गरेर त्यसको उत्पादन बढाउने होइन कि बढाउन मात्रै जाने, हार्भेस्टिङ कल्चर छ होइन।
प्लान्टिङ कल्चर फार्मिङ कल्चर्स भएन भन्छु म ट्याक्समा। त्यस कारणले गर्दा त्यो भएको हुनाले यो राजस्वको दबावमा हुनाले अब यी सबै खोलिदिएपछि गाडी आउँछन् हुन्छ राजस्व बढ्छ। अब व्यापारी नै अब सर्टेन चाहिँ खुसी नै हुने भए होइन। अब भनौँ न अटोमोबाइलवालाहरू त खुसी नै हुनुहुन्छ नि उहाँहरू होइन, स्वाभाविक पनि हो, आफूले व्यापार मजाले गर्न पाउँदाखेरि हुन्छ त्यो। अब तेललाई चाहिँ सिस्टमबाट बाँध्नुपर्छ। तपाईँले टोटल हाम्रो इकोनोमिक सिस्टममा रेभेन्यू पोलिसी के हो त, ट्याक्स पोलिसी के हो त, ट्याक्स पोलिसीमा डाइरेक्ट ट्याक्सको पोलिसी के हो, इन्डाइरेक्ट ट्याक्स पोलिसीको के हो, कस्टम ड्युटी लगाउँदाखेरि अब्जेक्टिभ के हो। तपाईँले कस्टम ड्युटी लगाउँदाको दुईवटा अब्जेक्टिभ हुन्छ के, एउटा अब्जेक्टिभ रेभेन्यूसित जोडिएको अब्जेक्टिभ हुन्छ, अर्को तर अर्थतन्त्रको आतलाई बलियो गराउने कुरासित पनि जोडिया हुन्छ नि। अर्को तेस्रो कुरा चाहिँ के हुन्छ भने कहिलेकाहीँ त्यो विचलनहरूलाई कम गर्ने पनि हुन्छ। तर त्यो ट्याक्स त उसले उठाउँछ डाक्टर साहब, जस्तो चाहिँ पेट्रोलमा करिब 100 अहिले 16, 17, 18 कति छ कुनै 18 छ क्यारे, त 56-57 रुपियाँ त उसले ट्याक्सै लगाएको छ नि। अन्य चिजहरूमा पनि त्यस्तै छ। त त्यो ट्याक्स लगायो तर त्यसको प्रयोग कहाँ भएको छ भन्ने कुरा त महत्त्वपूर्ण बहुत महत्त्वपूर्ण कुरा हो। मैले पटक भनेको नि ट्याक्स यो पेट्रोलियम पदार्थ अहिले तपाईँले विश्वमै अब हामीलाई ठुलो दबाब पर्छ। हेर्नुहोस् तपाईँले मैले पेट्रोलको कुरा गर्नु नि विश्वमै अब हिजो उसले के अरे मुन्डीले हो क्या र चाहिँ मुन्डीले भन्ने एउटा त्यो एसेसमेन्ट गर्ने कम्पनी छ इन्टरनेसनल, अब S&P भन्छ, अरू भन्छ होइन, पुअर्स भन्छ, आदि हुन्छ। उनीहरूले रेटिङ गरिरहेको हुन्छ देशहरूको र GDP को अध्ययन गरिरहेको हुन्छ। अब IMF ले गरेको पनि अस्ति आएको थियो, भारतको 11% ग्रोथ हुनसक्छ भनेर आयो होइन। अब चीनको ग्रोथ चाहिँ उसले राम्रै गर्ने भनेर आइसकेको छ। यसले गर्दा यी दुईटा अर्थतन्त्रले विश्वलाई तताउने हो। विश्व तात्न थालेपछि के हुन्छ भने तपाईँको डलरको भाउ माथि जान्छ, एउटा डलरको भाउ माथि जान्छ, अर्को तेलको भाउ माथि जान्छ। त्यो दुईटैको दबाब हाम्रो अर्थतन्त्रलाई पर्छ र हाम्रो अर्थतन्त्रलाई परेपछि तपाईँको अहिलेसम्म हाम्रो सरकारलाई भन्ने एउटा बाटो ठाउँ कहाँनेरि पनि छ भने नि सरकारलाई मूल्य वृद्धि चाहिँ इन्फ्लेसन चाहिँ एकदम निर्धारित भित्रै सीमाभित्रै छ भन्ने छ। अब त्यो सरकारसित अप्सन बाँकी रहँदैन। अब किनभने तपाईँले डलरमा प्रेसर पर्न थालिसक्यो, 16-17 उकालो लाग्छ कि भन्ने आइसक्यो, किनभने सुनको मूल्य घटिसक्यो। किनभने अस्ति विश्वमै लगानी गर्ने ठाउँ अप्सन कम हुँदा लगानीकर्ताहरूले सुनपट्टि गएका थिए, अब तेलपट्टि जान्छन्, डलरमा जान्छन्, डलर राख्न खोज्छन्। तेल किन्न डलर चाहियो होइन। अनि हामीलाई चाहिँ के हुन्छ, हाम्रो अर्थतन्त्र महँगो हुन्छ किनभने हामीले अन्तर्राष्ट्रिय बजारमै बढीमा मूल्य तिर्नुपर्छ। अनि त्यसो यहाँ मूल्य बढ्छ। अहिले पेट्रोलको मूल्य 118 भइसक्यो, डिजलको मूल्य पनि त्यो चाहिँ 100 को हाराहारीमा भइसक्यो होइन। भएपछि यसले के हुन्छ, हाम्रा परियोजनाहरू, हाम्रा उद्योगको उत्पादनहरू, हाम्रो ढुवानी भाडा उत्पादनमा ढुवानीको भाडाको चाहिँ नि उल्लेखनीय अंश हुन्छ, त्यसमा कन्ट्रिब्युसन हुन्छ, योगदान हुन्छ, त्यसले बढ्छ। अब यो बेलामा चाहिँ अन्तर्राष्ट्रिय बजारलाई त हामीले कन्ट्रोल त नियन्त्रण गर्न सक्दैन, तर हामी भित्र चाहिँ कति गर्न सक्छौँ भने सरकारले खोजेन। मैले के भने एउटा त यो कर धेरै भयो। अब सामान्य परिस्थितिमा चाहिँ करहरू ठिक थियो होलान्, तर परिस्थिति दुईटा कारणले हाम्रो एउटा चाहिँ हाम्रो यो के भन्छ संघीयताको कार्यान्वयनको बेला, अर्को यो कोभिडको कारणले गर्दा अर्थतन्त्र धराशयी भएको र अप्ठ्यारोमा परेको बेला हुनाले हामी धेरै महँगाई झेल्न सक्दैनौँ। त्यसकारणले गर्दा अब लिएको पैसा यहाँले नै अहिले लिनुभयो, अब त्यत्रो पैसा 16-17 रुपियाँ त त्यो ऊ बाहेकै लाग्छ, कस्टम ड्युटी बाहेकै पेट्रोलमा भनौँ न 16-17 रुपियाँ। पूर्वाधार कर भन्यो, पोल्युसन कन्ट्रोल भनेर भन्छ, सडक मर्मत सम्भार शुल्क भनेर भन्छ। अब 10 रुपियाँ पूर्वाधार शुल्क, बुढी गण्डकीमा पैसा थुप्रिया छ, हामीले प्रयोग गर्न सकेका छैनौँ हो कि होइन। अब यो के अरे हिजो चाहिँ अलिक कम्फर्टेबल भए बेला पैसा नाफा लिएर त्यहाँबाट चाहिँ नि स्टेबलाइजेसनको स्थिरीकरण चाहिँ नि कोष खडा गर्ने भनेर आयल निगममा खडा गरेको छ। त्यो कोषको हामीले खोइ प्रयोग गरेको। अनि चाहिँ तपाईँले व्यापार अहिले चाहिँ 130-32 अर्बको चाहिँ नि पेट्रोल निका आउने स्थिति भइसक्यो होइन, त्योभन्दा बढ्दैछ। अब त्यसले गर्दा व्यवसाय जब व्यापार बढ्छ, कारोबार बढ्छ भनेपछि प्रति युनिट व्यवस्थापन खर्च घटाउनु पर्छ। त्यो घटाएको छैन, 64-65 पैसा प्रति लिटर चाहिँ नि आयल निगमले लिइरहेछ भने त्यो कहाँनिर घटाउन सकिन्छ। जब व्यापार बढ्छ कमिसन घट्नुपर्ने हो, उल्टो कमिसन बढाइराखेको छ चाहिँ नि डिलरहरूको। भनेपछि यस्ता ठाउँहरूभित्र खोजेर अनि नचाहिया ठाउँमा अहिलेलाई फेरि भोलिका दिनमा फेरि लगाउने, तर अहिलेको बेलामा त्यो घर घटाइदिने। अब अर्को सरकारले के भनिदिन्छ भने
होइन यो त हामीले अलिकति बढाएनौँ भने त खुला सिमाना छ, चोरी निकासी भयो भन्दा चोरी निकासी भयो भनेर जनतालाई त्यो हाल्नु भनेको त विवेक होइन नि त। त्यो त गृह प्रशासनको काम हो, सरकारको काम हो। त्यसलाई के उपाय गर्न सकिन्छ त्यो छुट्टै उपाय खोज्नु पर्यो। त्यो नाममा त त्यो मूल्य बढाउनु त भएन। अब यसले सबैको के हुन्छ भने हाम्रो अर्थतन्त्रको प्रतिस्पर्धात्मक अब क्षमता बढ्दैछ। चुलोमा पुग्छ नि। चुलो मैले त्यही भने अर्थतन्त्रमा पर्छ, तपाईँ ग्यासको मूल्य बढ्यो। मलाई रोचक लागेको कुरा तर फेरि यही हप्ता चाहिँ नि फेरि एउटा ह्याप्पिनेस इन्डेक्समा चाहिँ नेपाल चाहिँ दक्षिण एसियामै सबभन्दा माथि हो। सरकार त गदगद होला नि त। अनि मैले हेरे पनि थियो त्यो रिपोर्ट मैले हेरेँ। त्यो चाहिँ के छ भने जुन कुराहरू छ नि त्यो कुरामा चाहिँ यी कुराहरू भन्दा सोसल कुराहरू अलिकति बढी जोडिन्छन् र हाम्रो अर्थ के अरे नेपालको प्राकृतिक बनोट छ नि र हाम्रो मान्छेको चाहिँ सोच्ने शैलीले पनि धेरै काम गरेको छ। जब अर्बनाइजेसन बढ्दै जान्छ, ग्लोबलाइजेसन बढ्दै जान्छ, मान्छेमा टेन्सन बढ्दै जान्छ, भोलिका दिनमा यो इन्डेक्स चलाउँछ। त्यो इन्डेक्सबाट हामी तल झर्दै जान्छौँ र अहिलेकै अवस्थाले भन्दाखेरि अर्को पार्टबाट टेन्सनको पार्ट पनि त जोडिदिएको छ नि। बेरोजगारी, महँगी होइन, अब कोभिडको स्वास्थ्य सम्बन्धी चिन्ता सङ्कट त्यो पनि थपिँदै आइरहेको छ। विदेशबाट मान्छे फर्केपछि काम पाएनन् भने अर्को कुराहरू निक्लिन थाल्छ। त्यसले चाहिँ नि क्राइम रेट पनि बढिरहेको छ नि डाक्टर साहब। क्राइम रेट पनि त बढिरहेको छ। इभन यी चिजहरूले त हामीलाई भोलि तनाव दिन्छ। स्वाभाविक। आज हामी खुसीले गदगद हुने कि अर्को पोलिसी बनाउनुतर्फ ध्यान दिने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण होइन। अब सरसर्ती हेर्दा ओभर अर्बनाइजेसन भएका, ओभर चाहिँ नि ग्लोबलाइजेसन भएका देशहरू जस्तो भारत हामीभन्दा निकै तल छ। साउथ एसियामै अरू सबै तल छन् होइन। अब चाहिँ चाइना 84मा पर्दो रहेछ, हामी 87 पर्दछ। हेर्दाखेरि चाहिँ छेउमै पुगेका छौँ। तर यसको अर्थ हामी समृद्धिमा पुगेका चाहिँ होइन। फेरि समृद्धिको इन्डेक्स त छुट्टै छ नि त। फेरि समृद्धिको इन्डेक्स, कम्पिटिटिभ इन्डेक्स, सोसियल इकोनोमिक प्रोग्रेसको इन्डेक्सहरू छुट्टै छन्। त्यसमा हामी त पुगेका होइन। त्यस कारणले गर्दा यो हुनु राम्रो हो, तर यही ढङ्गले बस्छ भन्ने पनि छैन र यसैलाई हेरेर हामी एकदम गजब छौँ भन्ने अवस्था पनि होइन। हाम्रो सरकारको अहिले गतिविधि, हाम्रो राजनीतिक पार्टीहरूको अहिले गतिविधिले हाम्रो अर्थतन्त्रलाई मजबुत पार्नको लागि कति भूमिका खेलेको छ, अथवा उहाँहरू यसको लागि मजबुत पार्नुपर्छ भनेर सोचिराख्नु भएको छ? होइन, अब मनमा सोच्नु भएको त होला, तर व्यवहारमा त्यो त नीतिमा आउनु पर्यो नि। नीतिमा छैन। नीतिमा आउनु पर्यो। नीतिमा केही आएका छन्, नीतिको कार्यान्वयन हुनु पर्यो। नीतिमा आएका कुरा कार्यान्वयन। डाक्टर साहब, अहिले एक थरी मानिसहरू यो पनि तुलना गरिरहेका छन् कि पञ्चायतको 30 र बहुदलीय कालखण्डको 30 वर्ष ठ्याकठ्याकै पुगिराखेको छ। त्यहाँ चाहिँ नि पञ्चायतको 30 वर्षमा जति उद्योग धन्दा कल कारखाना खुलेका थिए, यो 30 वर्षमा कति खुले भनेर प्रश्न गरिरहेका छन् कि मानिसहरूले आँकडा हातमा। होइन, अब सङ्ख्याको हिसाबले त त्योभन्दा अहिले बढी नै खुलेका छन् होइन। त्यति बेला चाहिँ सरकारको तर्फबाट, राज्यको तर्फबाट बढी खुलेका थिए। विदेशबाट पनि यहाँ हामीलाई दिइएको थियो। त्यो चाहिँ जोगाउन सकेनौँ। त्यो जोगाउनु सक्नु पर्थ्यो हामीले, त्यो चाहिँ जोगाउन सकेनौँ। तर अब चाहिँ नि यसको अर्थ फेरि पञ्चायतमा फर्क्यो भने त्यस्तै चाहिँ गऱ्यो भने हुन्छ भन्ने चाहिँ होइन। अहिलेकै व्यवस्थामा, अहिलेकै नेतृत्वलाई, अहिलेकै चाहिँ उसलाई सुधार गर्ने हो। त्यस कारणले गर्दा पञ्चायतमा गयो भने अथवा राणा शासन हुँदाखेरि यस्तो होला भन्ने कुरा त भन्नु भएन। त्यो तर्कपूर्ण नि हुँदैन, त्यो न्यायोचित पनि हुँदैन, त्यो वैज्ञानिक पनि हुँदैन। त्यस कारणले गर्दा सङ्ख्याको हिसाबले त्यसको कोर कारबार, तर त्यो जुन ढङ्गले अपेक्षा हामीले गरेका छौँ। अहिले सरकारकै कुरा गऱ्यो, अहिले झन्डै 2/3 नजिकको सरकार पाएको पार्टीले ल्याउँदा त हाम्रो त छलाङै मार्छ भन्ने थियो नि त हामीलाई त होइन। हामीले छलाङ र सुरुका 2-4 महिना त सरकारले पनि कार्टेलिङको कुरादेखि लिएर अरू कुरा चाहिँ निकै ल्यायो है। गजब गर्न लाग्यो भनेको, तर क्रमशः त्यो सेलाउँदै गयो, शिथिल हुँदै गयो, हुँदै गएर आन्तरिक चाहिँ नि झगडा बढ्दै गयो। अनि त्यसपछि त्यसले गर्दा के भयो भने सरकार चाहिँले जुन डेलिभरी गर्नु परेको थियो त्यो चाहिँ डेलिभरी गर्न सकेन। यो अन्तर्राष्ट्रिय राजनीतिमा आइआरमा चाहिँ के भन्छ नि डाक्टर साहब, यो पोलिटिक्सलाई चाहिँ जियो पोलिटिक्सले चाहिँ गभर्न गर्छ अथवा त्यो प्रभावी हुन्छ भनेर। हाम्रोमा चाहिँ त्यही प्रभावी भएको हुनाले यी चिजहरू कमजोर हुँदै गएको, हामी अविकसित हुँदै गएको, हाम्रोमा विग्रह देखा परेको, अथवा हामी यो नेपाल कहिल्यै बन्दैन एक थरी मानिसहरू विरक्तिएर भन्छन् नि, त्यस्तो अवस्थामा पुग्या हो त? होइन, यस्तो छ, जियो पोलिटिक्स भनेको संसारमा जहिले नै हुन्छ। आदिमकालमा पनि त्यो जियो पोलिटिक्स तपाईँको चाहिँ नि जियो पोलिटिक्स थिएन र? किन थियो नि? जियो पोलिटिक्स प्रभावी भएको कारणले अविकास हुने। चरित्रताको फरक, तरिका फरक, टेक्नोलोजी कम थिए अथवा चाहिँ नि सवारी साधनहरू कम थिए, आवाज कम हुन्थ्यो। तर पोलिटिक्स त तपाईँको आज 2500 वर्ष अगाडि यहाँ के चाहिँ ऊ थिएन र? त मगधको चाहिँ नि उसको बेलामा थिएन र?
त्यो तपाईँले अफगानिस्तानको कस्तो विकसित ठाउँ थियो त्यो, काश्मीर हेर्नुहोस् त्यति बेला हेर्नुहोस् होइन, युरोप र अमेरिकामा जियो पोलिटिक्सले कत्रो काम गरिराखेको थियो कि थिएन। त्यस कारण त्यो त आफूमा निर्भर, त्यसले आफूलाई प्रभाव पार्ने, प्रतिकूल प्रभावलाई कति प्रतिरोध गर्न सक्ने भन्ने कुरा गरे चाहिँ आफूले गर्ने, त्यो प्रभावै पर्दैन भनेपछि एउटै कारण एउटै रहेछ कि हाम्रो पोलिटिकल लिडरसिप चाहिँ कमजोर परेछ, भुरे टाकुरे परेछ, त्यसकारण होइन हामीले आफूलाई स्ट्रङ बनाउन सकेनौँ कि, त्यस कारण अरूलाई दोष दिनुभन्दा त पहिले आफ्नो थैली बलियो बनाउनु पर्छ भन्छन्। त्यस कारण अरूको सहयोग लिने हो, सहयोग पनि प्रभाव हो नि त फेरि, त्यसलाई ठिक ढङ्गले प्रयोग गर्नुभयो भने त विकास पनि त हुन्छ नि। सिङ्गापुरमा के जियो पोलिटिकल प्रभाव छैन र चाहिँ नि, तपाईँको चाहिँ नि साउदी अरबमा छैन। डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ अर्थशास्त्री डाक्टर चन्द्रमणि अधिकारीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।